नमस्कार अनि हार्दिक स्वागत छ बहसको आजको यो नयाँ श्रृङ्खलामा। दर्शकवृन्द, नेपाली जनता लोकतन्त्रका लागि पटक पटक लडे। 7 साल, 46 साल र 62-63 सबै कालखण्डमा जनताले लडेर ल्याएका व्यवस्था थिए प्रजातन्त्र, लोकतन्त्र अर्थात् गणतन्त्र। नाममा जे भनिए पनि सारमा चाहिँ यी सबै व्यवस्था एउटै हुन्, जहाँ जनताको मतद्वारा छानिएका जनप्रतिनिधिले शासन गर्ने हुन्छ। आवधिक रूपमा चुनिने ती जनप्रतिनिधिहरू नै तोकिएको कार्यकालसम्म जनताको प्रतिनिधिका रूपमा कार्य गर्ने गर्दछन्। तर जनताले पटक पटक ल्याएको त्यो व्यवस्थामा स्वयं जनताका प्रतिनिधि भनिएकाहरूले त्यो सार्वभौम संसद विघटन गर्ने काम गरिरहेका छन्। लोकतन्त्रको मेरुदण्ड मानिएको संसदप्रति यस्तो वितृष्णा थियो भने त्यो व्यवस्थाप्रति चाहिँ फेरि किन यति धेरै मोह? जनताद्वारा छानिएकै प्रतिनिधिहरूको निशानामा बारम्बार संसद किन परिरहेको छ? यही मुख्य प्रश्नको सेरोफेरोमा आजको बहस अगाडि बढ्छ। र बहसको आजको श्रृङ्खलामा हुनुहुन्छ यस्तै विघटनको शिकार भएको 2056 सालको संसदका निर्वाचित सभामुख अर्थात् पूर्व सभामुख तारानाथ राणाबाट। यहाँलाई हार्दिक स्वागत छ हाम्रो कार्यक्रममा। सन्चै हुनुहुन्छ? ठीक छ। यो एउटा महत्त्वपूर्ण प्रश्न मैले जो अघि पृष्ठभूमिमा पनि भने, यो संसद चाहियो भनेर चाहिँ जनतालाई सडकमा उतार्ने, जनताको बलद्वारा संसदीय व्यवस्था ल्याउने, तर त्यही संसदीय व्यवस्थाका पारखीहरू जो त्यो व्यवस्था ल्याउनका लागि लडे, उनीहरूद्वारा नै संसद पटक पटक हत्या हुने परिस्थिति बन्यो। तपाईँ 51 को कुरा गर्नुहोस्, 56 तपाईँ आफैले भोग्नु भएको छ र अर्को एउटा निर्वाचन आजको, अनि 51-52 पनि निर्वाचन भएको थियो। तत्कालीन प्रधानमन्त्रीले विघटनको प्रस्ताव गर्नुभएको थियो, यद्यपि सर्वोच्चले त्यसलाई रोक्यो। यस्तो किन भयो? एउटा कुरा त हामीहरूको चाहना, प्रजातन्त्रको चाहना प्रबल थियो यस मानेमा कि नेताहरू विश्वस्त थिए, रिकग्नाइज थिए। जनताले उनीहरूको मन मस्तिष्क बुझेका नेताहरू जनताकै निमित्त समर्पित भएर जनतालाई नै स्वतन्त्र बनाउने, सार्वभौमिकताको मालिक पनि जनतालाई बनाउने र आफ्नो शासन आफै, प्रजातान्त्रिक व्यवस्था भन्छन् नि, आफैले गर्ने पद्धतिको विकासका निमित्त र स्थापनाका निमित्त जनतामा एउटा मेसेज इमान्दारीपूर्वक दिए र सङ्गठित गरे। शासन आयो, 104 वर्षको राणा शासन गयो नि। त्यसपछि जब प्रजातन्त्र आयो, जनता स्वतन्त्र भए, सार्वभौम सत्ताका मालिक भए, आफ्नो शासन आफैले गर्ने, प्रबन्धको विकास गर्ने भन्ने कुराहरू, त्यसमा राजाको पनि वचनबद्धता थियो। तर किन हो, कसका कारणले हो, राजाको मात्रै होइन, यहाँ खेल्ने धेरै शक्तिहरू छन्। त्यस्ता शक्तिको उसकाटमा राखेर राजाले संविधान सभाको चुनाव बनाउन टार्दै महाराजा धिराज त्रिभुवनले जानुभयो। महाराजा धिराज, उहाँको उत्तराधिकारी महाराजा धिराज महेन्द्र विक्रम शाह आउनुभयो। उहाँको पनि त्यस्तै हो। हामी धेरै पछाडि पुग्यौँ। होइन, म 46 को परिवर्तन पछाडिको म त्यही पृष्ठभूमिलाई हेर्नु न। किन त्यो भर्खरको जन्मिएको प्रजातन्त्रलाई जनता कमिटेड भएर लडेर एउटा 104 वर्षको राणा शासनलाई अपदस्थ गरेर आफ्नो शासन कायम गर्यो र राजा पनि वचनबद्ध भए, ल म तिमीहरूसित मिलेर काम गर्छु, म संवैधानिक भएर बस्छु, होइन, कन्स्टिट्युसनल भएर बस्छु, सेरेमोनियल भएर बस्छु, तिमीहरू जनताले आफ्नो संविधान आफैले बनाउन म चाहिने अवसर दिन्छु भने हो कि होइन? भएन, उल्टो त्यो परिवर्तन पनि 17 मा गुल्टियो। होइन, 17 त धेरै पछि। त्यसपछि चाहिने फेरि आन्दोलन भयो। हुनु 14 सालमा ठुलो आन्दोलन भयो, देशव्यापी भद्र अवज्ञा आन्दोलन। त्यस आन्दोलनको चाहिने उसबाट राजा महेन्द्र झुकेर, दिन त आफूले संविधान दिए तर जनता कहाँ जाने मौका दिए। अब त्यसलाई बहिष्कार गरेर हामी जनता कहाँ जाने मौका छोडिदिने कि जस्तो सुकै संविधान भोलि त बदल्न सकिन्छ नि संसदमा गएपछि। अनि नेपाली काङ्ग्रेसले के निर्णय गर्यो भने ठिकै छ, जनता कहाँ जाने मौका हामीले छोड्नु हुँदैन, हामी जाउँ। हाम्रो त्यत्रो बहुमत आयो 15 सालमा, तपाईँको बल्ल हामी आयौँ त्यहाँ। संसद बिपी कोइराला जस्तो ओल्ड रिनाउन एउटा समाजवादी नेता, नेपालको भाग्य विधाता भन्नुपर्छ उहाँहरूको सोच। उहाँ मात्रै होइन, कलेक्टिभ उसमा लिडरसिपमा फर्स्ट म्यान उहाँ हो नि।
18 महिनामा त राजा महेन्द्रको कोपभाजनमा पर्यो, उहाँले कु गर्नुभयो। अनि 30 वर्ष निर्दलीय पञ्चायत उहाँले चलाउनु भयो। तर नेपाली काङ्ग्रेस बिपी कोइराला जेलमा रहेर पनि, सुवर्णजी कलकत्तामा हुनुहुन्थ्यो, सेकेन्ड म्यान नेपाली काङ्ग्रेसको कार्यवाहक सभापति, उहाँको नेतृत्वमा सशस्त्र आन्दोलन पनि नेपाली काङ्ग्रेसले गर्यो। फेरि 8 वर्षपछि बिपी जेलमुक्त भएपछि प्रवासमा पुग्नुभयो र हामी सशस्त्र आन्दोलनको तयारीमा थियौँ। तर त्यही बेलामा यो दक्षिण एसियाको परिस्थिति बदलियो। भुटान गयो, सिक्किम, भुटान कचकचमा पर्यो, सिक्किम गयो होइन, यता अफगानिस्तानतिर के भए, त्यो जोन अफ टर्मोइल भन्छ क्या त्यति बेलाको परिस्थितिलाई हो। त्यो बेलाको परिस्थितिलाई हेर्दाखेरि नेपालै रहनियो कि होइन, मुलुकको सार्वभौमिकता रहनियो कि होइन, स्वतन्त्रता रहनियो कि होइन भन्ने प्रश्न खडा हुँदा बिपी कोइरालाले भन्नुभयो अब देश बचाउनुपर्छ। मेलमिलापको नीति लिएर मेलमिलाप, राष्ट्रिय एकता र मेलमिलापको नीतिको मकसद भनेको राजा र हामीसँगै देश बचाउनु। मैले प्रश्न पूर्व सभामुखज्यू यहाँलाई के गर्नु खोजेको थिएँ भने हामीले संसदीय व्यवस्था त खास गरी मैले जुन लडेर जनताले लडेर ल्याएको राजनीतिक दलका नेताहरूले जनतालाई चाहिँ सडकमा उतारेको भने चाहिँ 46 पछाडि जे घटना हामीले भोग्यौँ त्यसको संक्षिप्त यहाँले बताइदिनु पर्यो, किन आफै पनि भुक्तभोगी भएको भएर मैले यहाँलाई निम्ता गरेको। त्यही भएर 30 वर्ष पनि हामी लगातार लड्यौँ, कहिले सशस्त्र आन्दोलन, कहिले शान्तिपूर्ण सत्याग्रह आदि इत्यादि गरेर आउँदाखेरि फेरि पुनर्स्थापना भयो, बहुदलीय व्यवस्थाको पुनर्स्थापना भयो 46मा। नेपाली काङ्ग्रेसको नेता कृष्णप्रसाद भट्टराईले सरकारको अन्तरिम सरकारको नेतृत्व गर्नुभयो र उहाँ हेर्नुहोस् आश्चर्यजनक दुईटा मान्छे, एउटा कृष्णप्रसाद भट्टराई जो कार्यकारी प्रमुख छ देशको, प्रधानमन्त्री छ अन्तरिम, अर्को संविधानविद विश्वनाथ उपाध्याय। 1 वर्षभित्र संविधान पनि बनाएर चुनाव पनि सम्पन्न गरेर जनताले चुनेको प्रतिनिधिलाई शासन सत्ता सुम्प्या, आफू आफ्नै पार्टीका कारणले, आफ्नै पार्टीको अन्तर्घातले चुनाव हारेर सत्ता चाहिने निर्वाचित सरकारलाई सुम्पेर जानुभयो। नेपाली काङ्ग्रेसको चाहिँ बहुमत थियो त्यति बेला, बल्ल तपाईँको आयो। अब बहुमत आफ्नो छ, सरकार आफ्नो छ, राजा सहयोगी छन्, राजाबाट कुनै उ छैन, राजा सहयोगी छन्, जनता त झन् विजयको उन्माद पनि नभनौँ त्यत्रो सन्तुष्ट। अब देशको आर्थिक सामाजिक रूपान्तरण हुन्छ, आत्मनिर्भर हुन्छ देशको गरिबी, अशिक्षा, पछौटेपन सब हट्छ। सारा चाहिने आश्वस्त जनता, विश्वस्त जनता। अनि त्यही फेरि जसरी संविधान सभाको चुनाव टारियो नि 7 सालदेखि यतातिर आएर, त्यस्तै नेपाली काङ्ग्रेस जस्तो पार्टीलाई कमजोर बनाउने, राजा र नेपाली काङ्ग्रेसलाई जुदाएर खेल खेल्ने र यसको यहाँ अस्थिर र अशान्ति बनाउने, स्टेबिलिटी आउन नदिने, त्यो खेलमा गिरिजाप्रसाद कोइराला त्यति बेलाको प्रधानमन्त्री पनि फस्नुभयो, राजा पनि। राजालाई पनि त्यही तत्त्वले चाहिने काङ्ग्रेस विरोधी बनाएको छ, गिरिजाप्रसादलाई त्यही तत्त्वले फेरि राजा विरोधी बनाएको छ। दुईटाको टसल देखाएको छ, खेल्ने अर्कै छ। अब तारा राणावाडजी जस्तो यो 48 को संसद जुन थियो गिरिजाप्रसाद कोइरालाको सन्दर्भ यहाँले जुन अगाडि सार्नुभयो, त्यो पनि अब भनौँ न बहुमत प्राप्त सरकारको नेतृत्व उहाँले गरिरहेको हो त, कम्फर्टेबल मेजोरिटी थियो। जानुपर्ने कारणै नपुग्दै त्यसलाई विघटन गरेर मध्यावधि निर्वाचनमा जाने निर्णय भयो। फेरि के बिचको राजनीतिक घटनाक्रममा म फेरि आउनेछु 48 पछाडि 51 को जुन सन्दर्भ छ नि, आधा प्रश्न सोधेर कम्प्लिट भयो, प्लिज भन्नुस् न। कम्फर्टेबल मेजोरिटीलाई के भनेर चाहिने विघटनमा जानुभयो भन्दा 2/3 बहुमत ल्याउँछु म। हेर्नुहोस् है, कम्फर्टेबल कसैले सक्दैन। म ठ्याक्कै जोड्न चाहेँ, तपाईँले जुन अहिले भाषा प्रयोग गर्नुभएको छ, गिरिजाप्रसाद कोइरालाले तपाईँको 51 सालमा 48मा निर्वाचित भइसके पछाडि 51 सालमा मध्यावधि निर्वाचनको घोषणा गर्ने प्रक्रिया, घोषणा पछाडि उहाँले जनताका बिचमा गएर 2/3 ल्याउँछु भनेको जुन सन्दर्भ छ, ठ्याक्कै अब आज केपी शर्मा ओलीले नेपालको कम्युनिस्ट पार्टी, नेपाल कम्युनिस्ट पार्टीले ल्याएको 2/3 नजिकको बहुमतको सरकार 3 वर्ष पुग्दा नपुग्दै विघटन गरेर 2/3 ल्याउँछु एक्लै भनेर जुन भनिराख्नु भएको छ, त्यो राजनीतिक घटनाक्रम यो राजनीतिक कत्रो षड्यन्त्र रच भन्ने कुरा कसरी तपाईको चाहिँ तातो नेता हुन्छ? समय तपाईसित कति समय जान्दिनँ, ठीक छ भन्नुस् तर तपाईले भनेपछि मैले स्पष्ट गर्नुपर्छ, किनभने तपाईलाई मात्रै बुझाएको छैन, मैले
सब भुक्तभोगी ठिक छ, भुक्तभोगी राजनीतिज्ञहरू, पार्टीहरू, बुद्धिजीवीहरू, सिभिल सोसाइटिजका मान्छेहरू, पार्टीहरू सबले चाहिँ त्यो घटना र आजको घटनालाई कम्फर्टेबल मेजोरिटी थियो आफ्नो पार्टीको। अरू पार्टीहरूले चाहिँ न अविश्वास गर्न सक्थे, न चाहिने त्यो पुग्थ्यो, कसैको केही लाग्दैन थियो, बुझ्नु होइन? त्यस्तो स्थितिमा 2/3 बहुमत लिएर आउने भनेर देख्दाखेरि राजा र टसल छ। हेर्नुहोस्, खेल कसैले चाहिँ रिमोटबाट सञ्चालन। हामी 2/3 बहुमत लिन गएकाहरू चाहिँ नि संसदमा चाहिँ अल्पमत परेर आयौँ। हामी बहुमतको सरकार हुन सकेन नि। मनमोहनजी अल्पमतको सरकारको प्रधानमन्त्री बन्नुभयो, पहिलो पार्टी बन्नुभयो। अनि कसरी खेल्दा रहेछन् भनेर सोध्नु न, किन खेल्दा रहेछन् कहाँ त भन्नु पऱ्यो नि। किनभने राजा एउटा शक्ति हो नेपालको, अर्को पपुलर फोर्स नेपाली काङ्ग्रेस हो। भन्नुहोस्, राजालाई पनि कमजोर बनाउने र नेपाली काङ्ग्रेसलाई पनि कमजोर बनाउने त्यो बेलामा भनौँ न अब शक्तिका स्रोतहरू दरबार थियो। तपाईँ राजाको जुन सन्दर्भ लिइराख्नु भएको छ खेलाउन भने होइन, सुन्नुहोस् न, आजको यो सन्दर्भलाई म 48 सालमा तपाईँ 51 सालमा गिरिजाप्रसाद कोइरालाको मनस्थिति, निर्णय र पर्दा पछाडिको खेलको जुन सन्दर्भ ल्याउनु भएको छ, यो आज तपाईँको चाहिँ आजको दिनमा चाहिँ के हो भन्न खोजेँ मैले। त्यो कसरी तालमेल मिलाउने? आज पनि ठ्याक्कै त्यस्तै घटना भयो नेपालमा। आजको एक्ज्याक्ट परिस्थिति पनि दुईटा पपुलर फोर्स, राजा त छैन नि, ट्रेडिसनल फोर्स त छैन अहिले। हो अहिले पपुलर फोर्स दुईटा बलिया। एउटा ओल्ड रिकग्नाइज्ड नेपाली जनताको सर्वप्रिय र हरेक परिवर्तनको चाहिँ नि नेतृत्वकारी शक्ति हामी त हो नि, नेपाली काङ्ग्रेस एउटा शक्ति छ जो डेमोक्रेटिक पार्टी हो। अनि अर्को शक्ति अहिले कम्युनिस्ट छ। तर यही फेरि हिजो काङ्ग्रेसलाई फुटाएर, काङ्ग्रेसलाई कमजोर गरेर, काङ्ग्रेसलाई पनि भताभुङ्ग पार्दिने, राजालाई पनि कमजोर बनाएर खेल्ने जुन तत्त्व हो, त्यही त मेरो पर्सनल यो है, त्यही तत्त्वले कम्युनिस्ट एक भएर 2/3 कमान्ड गरेको उसलाई पनि फुटाएर अहिले हेर्नुहोस् त कस्तो एउटा सुन्दै लाज लाग्ने किसिमको चाहिँ नि आरोप प्रत्यारोप छ त्यो पार्टीका नेताहरूको बिचको नि। कति लाज लाग्छ। तपाईँले दुई खम्बे फोर्सको जुन कुरा गर्नुभएको छ आजको दिनमा, होइन? जस्तो अब 48 सालमा जुन संसद विघटनका पछाडिको तत्त्व जुन भन्नुभयो नि तपाईँले, आजको दिनमा त अब अघि यहाँले नेपाली काङ्ग्रेस एउटा फोर्स छ भनेर भन्नुभएको थियो, तर केपी शर्मा ओलीले संसद विघटन गर्ने अहिलेको जुन घटना छ यसमा नेपाली काङ्ग्रेस त मुखदर्शक बाहेक त्यस्तो ठुलो खेलाडीका रूपमा प्रस्तुत भएको देखिँदैन थियो। सुने बुझेँ, चुनावबाट अहिले हामी चाहिँ कमजोर छौँ। संसदमा हाम्रो उपस्थितिको सङ्ख्या हेर्नुहुन्छ भने कमजोर छ, हामी मेन अपोजिसन मात्रै हो। तर अहिले जनताको दृष्टिमा हामी कमजोर छौँ। मेन अपोजिसन भए पनि जतिसुकै सङ्ख्या होस्, त्यसले ज्वलन्त प्रश्नमा, मुलुकका यावत समस्यामा संसारले भनेको छ तिमी फेल्ड स्टेट हुन थाल्यौ, संसारले भनेको छ तिम्रोमा करप्सन चाहिँ नि यस्तो विधि भइसक्यो, संसारले देखाएको छ काम नपाएर विश्व श्रम बजारबाट फर्किएको चाहिँ बेरोजगार र देशभित्र यो कोभिडले गर्दाखेरि काम नपाएको यत्रो ठुलो सङ्ख्या छ, औषधि मूल्य छैन। त्यस्तो स्थितिमा नेपाली काङ्ग्रेस के हो जनता सोध्छ। हाम्रो भूमिका के छ अहिले? हामी या त चाहिँ भोलि सरकार बदलिन्छ भनेर, या त चाहिँ फुटेको एउटा फोर्ससित नेकपाको फोर्ससित एउटा लसिएको छ, अर्को चाहिँ अर्कोसित लसिएको। केपी ओलीको पार्टी विभाजनको डिलमा पुग्यो, तपाईँले नेपाली काङ्ग्रेस विभाजन भइसक्यो, कानुनी रूपमा मात्रै बाँकी छ, होइन? यो जुन अहिले घटना गर्नका लागि अथवा यो काम गर्नका लागि केपी ओली प्रेरित हुने जुन यहाँले अघि तत्त्वको कुरा गर्नुभएको थियो 48-51 को घटनालाई मैले यहाँ जोड्न खोजेँ। त्यो तत्त्व तपाईँ लामो अनुभवी राजनीतिज्ञ हो, वरिष्ठ राजनीतिज्ञ हुनुहुन्छ, पूर्व सभामुख हुनुहुन्छ, ती सबै घटनाका भुक्तभोगी हुनुहुन्छ तपाईँ, होइन? बताइदिनुहोस् त्यो कुन तत्त्व थियो जसले अहिले भने 48 मा 51 मा जुन तत्त्व थियो त्यही तत्त्व हो भनेर अहिले पनि भन्नुभयो। 48 मा 51 तिर म अहिले जान्न, उतातिर मनमोहनजी अनि शेरबहादुरको कुरा छोडिदिनुहोस् अहिले। ठिक छ, ठ्याक्कै 48 र यो तपाईँको कम्फर्टेबल मेजोरिटीमा भएको पार्टी जसलाई कुनै समस्या नै छैन, संविधानले दिएको त्यो चाहिँ म्यान्डेट र जनताले दिएको मतले जुन चाहिँ स्थायित्व छ, पर्दा पछाडिको त्यस्तो को तत्त्व हो जसले यो घटना गर्न प्रेरित गर्यो केपी ओलीलाई पनि? जुन तत्त्वले नेपाली काङ्ग्रेसलाई कमजोर गराउनका लागि र राजा र नेपाली काङ्ग्रेस इन्टरनल फोर्सलाई सधैँ बजाएर यसलाई अस्थिर खेलभूमि बनाउनका निमित्त खेल्यो, त्यही तत्त्वले अहिले
दुईटा शक्ति पपुलर फोर्स त दुईटा छन्, एउटा कम्युनिस्ट 2/3 बहुमत कमान्ड गर्छ, अर्को मेन अपोजिसन जनतामा त हामी नै हो नि। त्यति बेलाको तालमेलले चाहिँ कम्युनिस्टले जिते। तर अब कम्युनिस्ट के रहेछन् र काङ्ग्रेस के रहेछन् भनेर जनताले सोचे होला नि। अहिले त तत्त्वमा काङ्ग्रेसको कहिले भयो, कहिले यसरी चाहिँ भन्नै नहुने शब्दमा गाली गलौज कहिले पारदर्शी राजनीतिज्ञ हुनुहुन्छ, वरिष्ठ अनुभव तपाईँसँग छ। त्यसैले दुईटा फोर्स कम्युनिस्ट फोर्स र डेमोक्रेटिक काङ्ग्रेस फोर्सलाई पनि बलियो हुन नदिने। हामीलाई त कमजोर बनाइहालेका थिए। अब कम्युनिस्ट बलियो भयो भने त सधैँ त्यही स्थायित्व त आउँछ, शान्ति आउँछ। खेल दिएर त्यही पार्टी टक्राइ पुरो। अब यहाँ शक्तिको रूपमा कोही पनि छैन। हेर्नुहोस् त गृहकलह प्रश्न बताइदिनुहोस् त्यो शक्ति को हो जनताले बुझ्ने मलाई थाहा छैन है। खेलेको म अनुभव गर्छु त्यति हो। क्षमा गर्नु होला, कसैलाई इन्डिकेट गर्न सक्दिनँ। अनुभव गर्ने तर जनतालाई नबताउने, जनताले सबैले चिनिया छ। अनि बताइदिनुहोस् त। अब त्यसमा लुकाउनु पर्ने कुरा के छ? समय आउला नि, समय आउँछ नि बताउनु। जहिले पनि बोलेर हुन्छ इङ्गित गर्न खोज्नुभयो त्यो त तपाईँको चाहिँ मैले भनेको भित्र आफूहरू नमिल्दा, राष्ट्रिय एकताको अभाव हुँदा ठिक छ तपाईँको बिम्बमै जाउँ म हैन, तपाईँले कोट्याबित भन्नु पर्यो नि ल प्लिज। अनि यो भित्र हामी त विविधता बीचको एकता हो नि। यो देशको चाहिने ब्युटी भनेको, यो देशको स्ट्रेन्थ भनेको, यो देशको त्यति बेला जबकि संसारका सारा देशहरू कुनै न कुनै साम्राज्यवादको छायामा थिए नि, अर्काको गुलाम थिए नि। हामी भयौँ। हामी सार्वभौम सत्ता, जहिले पनि सानो मुलुक, एउटा हिन्दू राष्ट्रका नामले चिनिने, एउटा सार्वभौम जहिले पनि सार्वभौम सत्ता स्वतन्त्र मुलुकका रूपमा चिनिने देश। अहिले आएर यसको भूबनोट हेर्नुहोस्, ल्यान्डलक छ, सानो छ। अनि त्यसपछि चाहिँ जनसङ्ख्या पनि थोरै छ र ज्यादै गरिबी र ल्यान्डलक भनेको इन्डिया लक छ। ल्यान्डलक भनेको त्यो किन चाहियो इन्डिया? संसारले जान्दछ नि। होइन ठिक छ भनेको भन न हो त्यो देश। यसको रणनीतिक महत्त्व फेरि संसारको अरू देशभन्दा धेरै छ हो। माथि चीन, तल इन्डिया, त्यत्रो जनसङ्ख्या, त्यस्तो स्टेबल फोर्स, त्यस्तो चाहिने अब अमेरिकालाई जित्ने चाहिने आर्थिक अवस्था, त्यस्तो चाहिने यो पावर। तपाईले त गम्भीर कुरा ल्याउनु भयो। केपी ओलीले त तपाईको चाहिँ के भने जनतामा दुईटा मात्रै होइन दक्षिण एसियालाई हेर्नुहोस् न। यहाँ बसेर जे कुराको अध्ययन गर्न सकिन्छ, यहाँ बसेर सबलाई तह लाउनका निम्ति आफ्ना रणनीतिहरू लागू गर्न सकिन्छ, अर्को ठाउँ छँदै छैन। त्यसैले त यहाँ चाहन्छन् जुन घरमा झगडा हुन्छ त्यहाँ गाउँका फटाहरू प्रवेश गरिरहन्छन्। देशलाई अस्थिर बनाउने तपाईको शक्तिको खेलमा अथवा षड्यन्त्रको उपजका रूपमा प्रधानमन्त्री केपी ओलीले संसद विघटन गर्ने यति बेला खेल खेल्नुभयो। जुन घटना 48 मा पनि भएको थियो भनेर तपाईले जुन भन्न खोज्दै हुनुहुन्छ। केपी ओलीले त भन्नुभएको छ कि काम गर्न आफ्नै पार्टीको मान्छेले दिएनन्, अनि 2/3 ल्याएर जुन समृद्ध नेपाल, सुखी नेपालीको जुन सपना छ त्यसलाई पुरा गर्छु भन्नुभएको थियो। तपाईको भाषामा यो सबै गफ हो। यो अस्थिर बनाउने फोर्सले गरेको काम हो। हामीले 51 सालमा जनतालाई बुझ्दैनन्, अबुझ छन्, खान पाउँदैनन्, गरिब हुन्, पढे लेखेका छैनन्, तर आफ्नो हितको र आफ्नो स्वतन्त्रताबारे बुझ्दैनन् भन्ने ठहर्याएर 2/3 बहुमतका निमित्त हामी चाहिने कम्फर्टेबल मेजोरिटी माथि प्रहार गरेर आयौँ भनेर भन्यौँ नि हामीले। त्यस्तै 2/3 बहुमत कमान गर्नेले फेरि के को 2/3 बहुमतको नारा दिएर जान खोजेको भने। त्यस कारणले जनतालाई आँखामा छारकाप्रो हाल्ने, जनताको मन र मस्तिष्क कमजोर छ, हामीले जे भने पनि पत्याउँछन् भन्ने जुन चाहिने सोच छ नि, त्यो सामन्ती सोच पनि हो, अर्ध विकसित सोच पनि हो। त्यो कुन एङ्गलले हेर्नुहुन्छ तपाईँले? हामी तयार भएका रहेनछौँ यो मुलुकलाई हाँक्ने, मिलेर हाँक्ने। चुनावको झगडा भनेको त 1 महिना हुन्छ, जब रिजल्ट हुन्छ कुनै पार्टी मेजोरिटीमा आउला, सरकार बनाउँछ, मिलेर बनाउने हो नि देश। अनि पार्टी आफ्नै पार्टी झगडामा छ अहिले, अपोजिसन मुख दर्शक छ अहिले, अनि देश यति तरल अवस्थामा छ। मुलुकको परिस्थिति नि अहिले यति चाहिने इरिटेटेड भएका छन् जनताहरू। अनि यो नाममा त्यो नाममा त्यो नाममा त्यो अहिले सडकमा हेर्नुहोस् त। तपाईँकै भाषा सापटी लिने हो भने जनतालाई बेकुफ बनाउने अथवा उल्लु बनाउने जे काम गरिएको छ भनेको मतलब जे काम भएको छ, अहिले जे संसद विघटन गर्ने काम भएको छ, अगाडि हेर्दा चित्रमा प्रधानमन्त्री केपी ओली भन्नु न दुईटा शब्द फिर्ता लिनुहोस्। जनतालाई बेवकुफ भन्ने हैन, तपाईले अर्ध विकसित अनि त्यो जुन भन्नु भएको छ जनतालाई हेपेर भन्नु हैन, हेपेर ठिक छ। अब यो हामी सर्वसाधारण जनता हो, हामी पक्कै पनि हामी सर्वसाधारण जनता हो। मैले जान्न खोजेको के भने अहिले प्रधानमन्त्रीले जे कदम उठाउनु भएको छ यो चाहिँ प्रधानमन्त्री आफैले उठाएको कदम होइन, पोलिटिकल पनि होइन, उहाँले उठाएको कदम होइन।
उहाँले त उहाँकै सिफारिसमा होइन, चाहिने तर राष्ट्रपति तपाईँले त कहाँ गयो? भन्नुभयो नि उहाँ त पात्र मात्रै हो, उहाँले- यसको उहाँलाई- विकासक्रम यसको तपाईँ षड्यन्त्र यसरी त सबै सोध्नुहोस् न पर्दा त, पछाडि भएको उहाँलाई छ। कसले उकास्यो? म त्यही भन्दैछु, ती त्यही त कारणहरू तपाईँले अघि मध्ये- तत्त्व हो, त भनिसक्नु त्यसै भएको छ। कारणहरूमध्ये के हुन् भन्नु न। र प्लिज उहाँकै पार्टीका दुईजना मान्छे पुष्पकमल दाहाल र माधव कुमार नेपाललाई एउटै पार्टी फुटालेर उनलाई एक्ल्याउने नाममा हो कि पार्टी फुटाउन त्यति पनि सोच भएन। अहिले चाहिने जुन तल्लो स्तरको गाली गलौज गरेर जनता कहाँ प्रस्तुत भइरहेछन् नि, अब त्यो दुईटा पार्टी एक होलान्, अब मिल्ने स्थिति छ भनेर आकलन गर्दै। हाम्रो पार्टी पनि त फुटेको थियो नि, तर यस्तो चाहिँ गन्दा गाली गलौज गरेर जनता कहाँ त गएको थिएन त। एउटा मर्यादा, किनभने त्यो मर्यादा कायम गरिदिने, अनुशासन मेन्टेन गराउने एउटा विश्वविख्यात नेताहरू कृष्णप्रसाद भट्टराई मान्छे थिए, तर यहाँ त कोही पनि रहन्छ। न उनीहरूलाई अनुशासन मिल्न सकेको छ, न उनीहरूलाई कुनै कल्चरमा राख्न सकेको छ, न उनीहरूलाई पार्टीको कुनै चाहिने अहिलेसम्म पनि यसो गराउने को हो भन्ने तपाईँले नै सोध्नु मैले त सारा जनताले काटेको यो तपाईँहरू जस्तै चाहिने पत्रकारहरूले भन्ने लेख्ने सुनाउने भएको हुनाले कुन तत्त्वले भनेर भने त्यो मेजोरिटीले त्यो तत्त्व भने हुनाले मैले पनि तत्त्व भनेको। अरूकै भने आधारमा तपाईँले भन्नुभएको छ। म तपाईँसँग फेरि जान्ने प्रयत्न गर्नेछु। आदरणीय दर्शकहरू, हामीसँग पूर्व सभामुख तारानाथ राणाबाट हुनुहुन्छ आजको बहसमा। एउटा छोटो विश्राम लिन्छौँ, त्यस पछाडि उहाँसँगको यो बहसलाई निरन्तरता दिनेछौँ। विश्रामपछि पुनः हार्दिक स्वागत छ। बहसको आजको श्रृङ्खलामा पूर्व सभामुख तारानाथ राणावाटसँग पछिल्लो राजनैतिक घटनाक्रमका सन्दर्भमा केन्द्रित भएर कुराकानी गरिरहेका छौँ। यहाँलाई पुनः स्वागत छ हाम्रो कार्यक्रममा। अब यो जुन घटनाक्रमहरू भएका छन्, बाहिर हेर्दाखेरि आम जनताले बुझ्दाखेरि चाहिँ अहिले जो पात्रहरूले यो घटना घटाउनु भएको छ, त्यति बेला गिरिजाप्रसाद कोइराला, अहिले चाहिँ केपी शर्मा ओली भनेर मान्छेले बुझिरहेछन्। यहाँले सङ्केत गर्न खोजेका विषयलाई चाहिँ गम्भीर ढङ्गले हेर्ने हो भने यो घटना तपाईँको चाहिँ उहाँहरू जो पात्रका रूपमा अगाडि उभिनु भएको छ, उहाँहरूले गराएको होइन भनेर भनिसक्नु भएको छ। त्यस्तो अवस्था, भूराजनीतिक अवस्था के पर्यो र उहाँहरूलाई तपाईँको चाहिँ तपाईँलाई अघि नै मैले निवेदन गरिसकेँ कि यसको भूबनोट, यसको जुन भूबनोट छ नि, यो महाचीन र महाभारतलाई कन्ट्रोल गर्न सक्ने ठाउँ यो नेपाल बसेर, यहाँ बसेर दक्षिण पूर्व एसियासम्मलाई सारा चाहिने यहाँ बसेर धर्मका कुरा गर्नुहोस् कि अर्थनीतिका कुरा गर्नुहोस् कि सामरिक उसका कुरा गर्नुहोस् कि यही बसेर परिपूर्ति गर्न सक्छ शक्ति केन्द्रहरूले, जसको पनि यहाँ आउने चाहना हुन्छ र जसले पनि यहाँ खेलिरहेको छ। त्यस कारण त्यसलाई छोडिदिनुहोस्। तर यहाँ तपाईँले गिरिजाप्रसाद कोइराला र अहिले केपी शर्मा ओली प्रधानमन्त्रीजीको कुरा गर्नु भने गिरिजाप्रसाद कोइराला संविधानमा टेकेर बुझ्नुभयो नि, उहाँलाई चाहिने त्यो असहयोग भएकै थियो। त्यो बेला सभामुखलाई दमननाथजी हुनुहुन्थ्यो, बिरामी नभएको दमननाथजी यही टिचिङ हस्पिटलमा बिरामी भएर सुताइदियो। अनि महत्त्वपूर्ण यो देशको राजनीतिमा त्यति बेला महत्त्वपूर्ण प्रतिनिधित्व गर्ने नेपाली काङ्ग्रेसकै सांसद उपसभामुख महन्त ठाकुर हुनुहुन्थ्यो। उहाँलाई चाहिने त्यो सभामा विसर्जन उहाँलाई चाहिने आसीन गराएर हेर्नुहोस् पार्टीमा चाहिँ दुई चार अनि हेरेर अब चाहिँ नेपाली काङ्ग्रेसका मान्छेहरू कम छन्, यही बेलामा चाहिने प्रस्ताव यस्नोमा राखिदिने प्रस्ताव पारित गरेर, त्यसैले षड्यन्त्र भनेको मैले संविधान सभा। त्यसैले त्यो सम्मको स्थिति निर्माण गरेर आज स्थगित भयो, भोलि सर्छ भने पनि हुन्छ, आज 1 घन्टाका लागि स्थगित भयो, अब 3 बजे हाउस बस्छ भने पनि हुन्छ क्या। त्यो सुविधा छ, प्र्याक्टिस छ संसारभरि, नेपालमा पनि छ। महन्त ठाकुरले त्यो नगरेर महन्त ठाकुरको पछाडिको को थाहा छैन। अनि अब भने उसमा निर्णयार्थ प्रस्तुत गरिदिए सरकारको प्रस्ताव, अनि पुगेन। त्यसपछि चाहिँ फेल भयो, ग्राउन्ड थियो। अहिले त्यो सदनले सरकारलाई सहयोग गरेन नि, बुझिसकेँ मैले। हेर्दा पढ्नु त्यो पनि थियो। र अनि फेरि त्यस्तो स्थितिमा संवैधानिक आधार पनि थियो। फेरि संविधानमा स्पष्ट लेखेको थियो यस्तो स्थितिमा प्रधानमन्त्रीले चाहिँ डिजल्भ गर्ने प्रस्ताव राख्न सक्छ, सिफारिस गर्न सक्छ, र त्यसलाई राजाले
सिफारिस संविधानमा व्यवस्था थियो। अहिले पढ्नुहोस्, जोड्न चाहन्छु। जोडिदिन्छु म। ल, ठिक छ, अब ठिक छ। तर अहिले पार्टीको झगडा आफ्नो ठ्याक्कै दुई फ्याक छ होइन। अब गाली गलौज यति तल्लो स्तरमा छ, एकले अर्कालाई यति ठुलो चाहिने प्रहार गरिरहेछ र कुन आधारमा प्रधानमन्त्रीजीले सिफारिस गर्नुभयो भन्ने स्पष्ट छैन। संविधानमा यो व्यवस्थै छैन। छैन संविधानमा कुनै व्यवस्था छैन। र जब एउटा परिस्थितिले तपाईँ यसलाई असंवैधानिक भन्नुहुन्छ? म भन्छु नि, किन नभन्ने। उहाँलाई के पर्यो त्यस्तो प्रधानमन्त्रीजीलाई? उहाँले सिफारिस लगाउनुभयो राष्ट्रपति कहाँ। राष्ट्रपतिसित 3वटा विकल्प थिए। यो देशमा पनि चाहिने हामीले पहिले प्र्याक्टिसमा आइसकेको कुरा हो। उहाँले भयो राष्ट्रपति त संविधानको पालक हो, देशको संरक्षक हो कि होइन, एकताको प्रतीक हो। उहाँ एउटा पर्टिकुलर पार्टीको मेम्बर हो भन्ने मानसिकता छोडेर म यो देशको सम्पूर्ण राजनीतिको चाहिँ मियो हो, संविधानको पालक भन्ने चाहिँ ख्याल राखेर प्रधानमन्त्रीजीलाई उहाँले सम्झाउन सक्नुहुन्थ्यो। एकपटक सोच्नुहोस् न। गर्नु भएन। केही हतार नगरौँ, सोचौँ न एकपटक। गर्नु भएन। पढ्नुहोस्, त्यो भन्नु भएन, गर्नु भएन होइन, त्यो भन्नु भएन। अर्को विकल्प थियो, चाहे आफ्ना कानुनका सल्लाहकार हुन् अथवा बाहिरबाट चाहिने संविधानविदहरू हुन् अथवा अरू अझ उदार हुने हो भने राजनीतिक पार्टीका मुख्य मान्छेहरू जसले बुझ्छन्, संविधान पनि बुझ्छन्, राजनीति पनि बुझ्छन्, तिनलाई बोलाएर किन यस्तो भएको, तपाईहरु आपसमा मिलेर यो परिस्थिति मिलाउन सक्नुहुन्न? अनि गर्न के हुन्छ, के छ परिस्थिति, जनताको मुड के छ, अन्तर्राष्ट्रिय परिस्थिति के छ, हामी सहयोगी असहयोगी के हुन्छौँ अरूको आँखामा, एकपटक सल्लाह दिनु नै गर्ने के हो। पढ्नुहोस्, त्यो भएन, त्यो सक्नु भएन त्यो गर्न, किन एक्सपोज गर्ने सारालाई। तर सर्वोच्च अदालतलाई सोध्न सक्नुहुन्थ्यो यो संवैधानिक छ कि छैन, मैले यसलाई स्वीकृत गर्दाखेरि के विग्रह पर्छ पर्दैन भनेर सोधे भए निश्चित पाउनुहुन्थ्यो। त्यो सिफारिसलाई अब जोडौँ अलिकति, गरिहाल्नुभयो, भङ्ग भयो। यो जुन संविधानमा व्यवस्था नभएको विषयमाथि टेकेर संसद विघटन जुन अहिले गर्नुभएको छ, यस हिसाबले चाहिँ गिरिजाप्रसाद कोइरालाले गरेको संसद विघटनको कुरा र अहिलेको आधार धरातल धेरै कमजोर छ अहिले भन्ने तपाईको भनाइ। तर एउटा कुरा के छ भने अहिले पनि प्रधानमन्त्रीलाई आफ्नै पार्टी अलिकति सुन्दा पनि अलिकति अप्राकृतिक जस्तो देखिन्छ, अविश्वासको प्रस्ताव लिँदै गरेको घटना उहाँले उल्लेख गर्नुभएको छ। एउटा अब अनुमानै भन्नुहोस्। अर्को एउटा कुरा, सभामुख, तपाईँ पनि सभामुख हुनुहुन्छ, संवैधानिक परिषदमा सभामुख अनिवार्य सदस्य हुन्छ, जान्छ हो होइन, अहिलेको सभामुख संवैधानिक परिषदको बैठकमा जाँदै जानु भएन, त्यो पनि त असहयोग हो नि। अब त्यो सभामुखजी अहिले सभामुखजी हुनुहुन्छ, उहाँलाई मैले सभामुख भनिसकेपछि कुनै पार्टिकुलर पार्टीको, म पनि थिएँ सभामुख थिएँ, तर नेपाली काङ्ग्रेसको मिटिङमा संवैधानिक कारणले, राज्य सञ्चालनका विधिका कारणले, कानुनका कारणले वा परिस्थितिका कारणले प्रधानमन्त्रीलाई भेट्ने अर्को कुरा हो। राजा संसदको पार्ट एन्ड पार्सल हो, राजा प्रतिनिधि सभा र राष्ट्रिय सभा मिलेर संसद बन्थ्यो त्यति बेला। बुझ्नुभयो? अहिले राष्ट्रपति छैन त पार्ट एन्ड पार्सल, अहिले त राष्ट्रिय सभा र प्रतिनिधि सभा मात्रै मिलेर संसद बन्छ, विधायिका बन्छ। बुझ्नु भएन? अहिले राष्ट्रपति त्यसको अङ्ग छैन। राष्ट्रपतिजीसित ती विकल्प कुनै पनि प्रयोग गरिदिनु भएन र 81 भयो र स्पष्ट आधार देखिएन, कानुनी आधार हुनु पर्यो नि। होइन, सभामुखी जानु भएन नि त अहिलेको बैठकमा संवैधानिक परिषद। यही त म भन्दैछु, सभामुख निष्पक्ष हुनुपर्छ, उहाँ हुन सक्नु भएन। त्यो नजाँदा के परिस्थितिले जानु भएन त्यो त आएको छैन नि, बाहिर बिरामी भएर जानु भएन कि अथवा देशभित्र हुनुहुन्थेन जानु, तर उहाँले एलान पनि गर्नुभएको छैन नि म जान्न भनेर, नगएको हामीले थाहा पायौँ। त्यसका धेरै कारण हुन सक्छन्। पार्टीभित्र पढ्नु, पार्टीभित्र उहाँ एउटा लबीको, एउटा ग्रुपको, झगडाको एउटा पक्षको सदस्य भएर जानु भएन कि बा त्यसका अरू कारणहरू छन्, त्यो उहाँले जान्ने कुरा हो। नजानु त्यो उसमा संविधान त गलत विषय हो। यो उहाँ त त्यो हाउसको चाहिने नेता हो नि। आफ्नै पार्टीले अविश्वासको प्रस्ताव ल्याउने कुरा चाहिँ पार्टीका आधा शक्तिले, आधा सांसदहरूले, कसलाई, केपी ओलीलाई, जुन तपाईँले शङ्का मात्रै भन्नुभयो, त्यो त शङ्काको भरमा काम गर्न हुँदैन नि, हुन्छ नि त्यस्तो त। यो घटनामा गयौँ हामी जुन, तर अहिलेसम्मको छलफलमा यहाँले जुन महत्त्वपूर्ण विषय उठान गर्नुभएको छ, नेपाल पटक पटक स्थिरताका लागि भनेर लड्यो, आफै सङ्घर्ष गर्यो, जनतालाई सङ्घर्षमा उतार्यो, पोलिटिकल पार्टीहरू अनेक आए गए होइन, अनेक कुराहरू भयो। तपाईँ भनिराख्नु भएको छ नेपाल आफूले चाहेर थिर हुने स्थिति छैन होइन, त्यसो भए
त्यही त मैले कति पटक भनिसकेँ त तपाईँलाई। म त्यो फेरि प्रष्ट रूपमा जान्न गरिबीको रूपमा भनेर हामीले मात्रै भने होइन। नेपाली काङ्ग्रेसबाट कार्यकर्ता मैले यो शासन उहाँहरूको शासनको तरिकालाई नबुझेर वा आफ्नो अपोनेन्ट चाहिँ यस्तो भएको कारणले यो गरिबी छ पनपो छ, संसारको सबभन्दा गरिब देश, अन्तर्राष्ट्रिय ऊ निस्केन रिपोर्ट, अनि सबभन्दा ठुलो भ्रष्टाचार छ अन्तर्राष्ट्रिय संस्थाले रिपोर्ट ट्रान्सपरेन्सी इन्टरनेसनलले निकालेन, अनि जनता कराएको कराइ छैन, आधारहरू छन्। यो सरकारले सम्बोधन गर्न पर्ने परिस्थितितिर ध्यान नदिएर आफ्नै पार्टी फुटेर आफ्नै चाहिने गाली गलौजमा उतेर अहिले देशभरि गाउँ गाउँ टोल टोल अस्थिर भएको छ। अब कतै यही कारणले पर्दा पछाडिको शक्तिको उसकाटमा लागेर संसद विघटन संविधानभन्दा पनि पर गएर हामी यस्तो ग्राउन्ड तयार गर्दैछौँ, आर्थिक स्थितिले, सामाजिक स्थितिले, धार्मिक स्थितिले, चाहिने राजनीतिक स्थितिले, यसको चाहिने शान्ति सुरक्षाको प्रबन्धका स्थितिले, शासकीय प्रबन्धका स्थितिले फेलियर स्टेट हुँदैछ देश। मेरो एजप्सन चाहिने असफल होस्, भोलि यो प्रुभ नहोस्, प्रमाणित नहोस्, असफल स्टेट, फेल्ड स्टेटका रूपमा यो घोषित हुँदैछ। हेर्नु होला, त्यस हिसाबले जनताले जतिसुकै स्थिरता र विकासको सपना देखे पनि यो हुनेवाला छैन। जनताले नै चुनेका प्रतिनिधिहरूले, जनताकै सरकारले, जनताको आदेश होइन, पर्दा पछाडिका शक्तिको आदेश मानेर उहाँहरूले जनताको सार्वभौम उहाँले जान्ने कुरा हो। त्यो पाप र पुण्यको चाहिने दोषाभागी उहाँ नै हुनुहुन्छ। तर गर्नु त भयो त उहाँले, गर्नुभयो त हामी भोगिरहेका छौँ त। यस्तो स्थिति छ देशमा। तपाईँ त हामी त काठमाडौँमा छ्यापछ्याप्ती चाहिँ सेना छन्, छ्यापछ्याप्ती पुलिस छन्, छ्यापछ्याप्ती नेगुबिका छन्, छ्यापछ्याप्ती यो छ, अलिकति बहन हुने छ। गाउँ गाउँमा जानुहोस् त कस्तो छ स्थिति। अब अलिकति तपाईँ आफैले भोग्नुभएको घटना पनि तपाईँ आएको बेलामा चाहिँ हाम्रा दर्शकहरूलाई बताउने प्रयत्न म गर्छु, जान्ने प्रयत्न गर्छु होइन। किन यहाँले अहिले केपी शर्मा ओलीले गरेको विघटन र गिरिजाप्रसाद कोइरालाले विघटन, यद्यपि संविधानका दृष्टिकोणले यी दुईवटा अलग अलग घटना हुन् भनेर यहाँले भनिसक्नु भएको छ, तर पनि ती दुवै घटना चाहिँ पर्दा पछाडिका शक्तिहरूको उक्साहटमा भने तपाईँले भनिसक्नु भएको छ। अब त्यो फिर्ता लिन मिल्ने स्थिति छैन। तर 56 सालको हो, ठिक हो, तपाईँले भनिसक्नु 56 सालको संसद विघटन अथवा त्यस पछाडिको जुन कुरा घटनाक्रम भयो, 62-63 को जनआन्दोलन पछाडि भएपछि जुन अहिलेको हामीले व्यवस्था पाछौँ, त्यो बिचमा जे घटना घट्यो त्यसमा त पर्दा पछाडिको शक्ति होइन नि, त्यसमा त नेपाली एक्टरहरूको बिचमा तपाईँले भनेको राजालाई होला। राजाले अनावश्यक रूपमा किन टेक ओभर गरेको, किन म प्रत्यक्ष शासन गर्छु भनेर भनेको भन्ने कुरातिर होला नि। तपाईँले त्यो बेलामा राजा ज्ञानेन्द्रले, श्रीपाद महाराजाधिराज ज्ञानेन्द्रले तत्कालीन उहाँको चाहिने अफिस थियो, त्यत्रो पृथ्वीनारायण शाहदेखि अस्तिसम्म चाहिने बुझिया चाहिने साह्रो ज्ञान हुँदो, अनुभव हुँदो, दस्तावेजहरू हुँदा हुन्, सल्लाहकारहरू हुँदा हुन्, विज्ञहरू हुँदा हुन्, भित्रै पनि बाहिर पनि होला। यो देशमा राजतन्त्र चाहने स्थिरता, यो देशमा स्थिरता चाहने शक्ति पनि छ नि, बाहिर चाहन्छ नि। अस्थिरता चाहने बलियो भयो, उहाँलाई खेलाइदियो, सिद्धियो। उहाँलाई अहिले अनुभव भइरहेको होला नि, म किन खेलाउन बने भन्ने। उहाँलाई पनि पर्दा पछाडि शक्तिले उ गरे हो, किन होइन? भनेपछि राजाले तपाईँको कदम चाल्नुहोस् या शेरबहादुर के अरे तत्कालीन अवस्थामा गिरिजाप्रसाद कोइरालाले कदम चाल्नुहोस् या तपाईँको केपी शर्मा ओलीले आजको दिनमा चाल्नुहोस्, सबै अरूको यसरी हेर्नु। 17 साल पुस 1 गते राजा महेन्द्रले जुन कदम चाल्नुभयो नि, त्यो पनि उहाँको इच्छाले मात्रै होइन। ओहो विश्वेश्वरले 15 वर्षमा गराउँछु भनेको थियो, म चाहिँ त्योभन्दा चाँडै गर्छु, विकास जनताको हैसियत उकास्छु भन्ने सदा सयताल त होइन नि। राजा भएर नपुगेर म शासक हुन्छु प्रत्यक्ष भन्दाखेरि 30 वर्ष समय खेर गयो देशको। जबकि भारत त्यत्रो शक्तिशाली पनि चिन केही बेला होइन, हाम्रो राणा शासन गिरेको गयो प्रयोगले, राजा महेन्द्रको प्रयोगले। पछि आएर कसरी राजा ज्ञानेन्द्र त यो परिस्थितिलाई सम्पूर्ण बुझेको हुनुपर्थ्यो नि, उहाँ पनि कसरी चिप्लिनुभयो थाहा छैन, अनि रहन पनि सक्नु भएन। संसद खाइदिनु भयो, तपाईँ एक्लै सभामुख मात्रै भइरहनु भयो। म दुईवटा कारण छन्। एउटा संविधानको चाहिने म चाहिँ संविधान शिरमा राखेर मैले शपथ खाएको। त्यो संविधानले के भन्छ भने चुनाव गर्न गइसकेपछि अर्को चुनाव भएर संसद गठन नभएसम्म सभामुख उसमा पदमा कायम रहन्छ भनेको। त्यो प्रतिसभाको चाहिने धुकधुकी
सभामुख छ। त्यसै कारणले त्यो धुकधुकी छ र बचाउने भन्ने मुर्दालाई बचाउन सक्नुहुन्छ, रोगीलाई बचाउन सक्नुहुन्छ। तर विडम्बना पूर्व सभामुखज्यू, जुन संसदको ढुकढुकी बचाएर तपाईँले संसदलाई पुनर्स्थापना गराउने मुख्य अभियानमा तपाईँ रहिरहनु भयो, तपाईँले नै धुकधुकी बचाएको संसद पुनर्स्थापना हुँदा तपाईँ त्यसको धुकधुकी नै त्यसमा अटाउन सक्नु भएन। अब तपाईँसित समय कति छ कुन्नी? एकदमै जब छोटो। पर्न भयो, एकदम छोटोमा त हुँदै हुँदैन। 2 मिनेटमा बताइदिनुहोस् न। 2 मिनेटमा हुँदैन। अर्को दिन कुनै गरम सुन्नुहोस्, जब चाहिने पुनर्स्थापित भयो नि गिरिजा प्रसाद कोइरालाको निवासमा मलाई बोलाइयो। त्यहाँ को थिए विराजमान? यिनै केपी ओली, माधव नेपाल, झलनाथ खनाल। अर्को चाहिने मेरो सौभाग्य हो, यो एउटा तटस्थ मान्छे कम्युनिस्ट पार्टीको एउटा नेता छ सदाबहार नारायण बिचपछि ले बोलाएर मलाई केही शर्तहरू राखे। बुझ्नु भएन? शर्तहरू बताइदिनुहोस् न जनतालाई। पुग्छ समय फेरि बिच भयो भने त म त हुन्छ नि। ठिक छ, संक्षिप्त। त्यो शर्त नमान्दा, बुझ्नु भएन? ती शर्त नमान्दा मैले भने तिमीहरूले राखेको जे शर्त हुन्, गिरिजाप्रसाद त्यही छ, उहाँले सुनिरहनु भएको छ, नो प्रतिक्रिया। उनीहरूले चाहिँ एउटा कुरा तपाईँले यसो गर्नु पऱ्यो, यसो गर्नु पऱ्यो, संविधान गर्नु पऱ्यो। ए बाबा, तपाईँहरूले चाहेका कुरा यही संविधानलाई संशोधन गरेर राजा फाल्ने हो भने शिर 5 को सट्टा राष्ट्रपति राखिदियो भयो। एउटा कुरा उहाँहरूले चाहिने मलाई प्रस्ताव राखेका थिएन, जुन कुराले सबभन्दा त्यो संविधान नफाली नहुने रहेछ। पछि आएर क्लियर भयो, धर्मनिरपेक्षता, हिन्दू राष्ट्र चाहने नचाहने रहेछ। म भए त्यो हुँदैन। तपाईँले मान्नु भएन त्यो? म त मान्दिनँ नि। त्यो गणतन्त्र हुनसक्छ, बुझ्नु भएन? संविधान संशोधन गरेर नै हुनसक्छ, नयाँ संविधान ल्याएर नै हुनसक्छ। तर लुकेको रहस्य चाहिने धर्मनिरपेक्ष बनाउनु रहेछ। कसले खेल खेलेको त्यो त संसारलाई थाहा छ। त्यही भएर नयाँ सभामुख ल्याइयो होइन? त्यसै भएर पुरानो सभामुखलाई चाहिने छोड्नुपर्ने परिस्थिति विस्थापित गरे होइन। मैले आफ्नो विवेक स्थान दिएन भन्नु खोजेँ। मुलुकको लागि स्थान नदिए पनि होइन, कसले फाल्न सक्थ्यो मलाई? पछि चाहिने हाउस सुरु भएर अविश्वास राख्ने, महाभियोग लाउने, के गर्न सक्थ्यो होला। तर त्यस्ता शर्त मानेर यो मुलुकको प्रजातन्त्रका प्रति गद्दारी, त्यो मैले शपथ खाएको संविधानका प्रतिको गद्दारी मैले गर्न चाहेर मैले आफ्नो कर्तव्य पालन गरेँ। प्राणका रूपमा राजाले मलाई त प्रधानमन्त्रीको अफर गरिबस्यो नि, त्यहाँ नगएको किन भन्दा त्यो प्राण खत्तम हुन्छ नि। पुनर्स्थापना त जिउँदोलाई नै पुनर्स्थापना हुन्छ। धेरै धेरै महत्त्वपूर्ण विषय यहाँले आज उजागर गर्नुभयो। फेरि पनि यहाँसँग कुनै मौकामा यो संवादलाई जोड्नेछौँ। आजका लागि महत्त्वपूर्ण समय र जुन संवादका लागि समय दिनुभयो, मौका दिनुभयो। तर पुरा पछिल्लो प्रश्नमा पुरा हुन पाएन। कहिल्यै मौका पर्यो भने भनौँला है त। ल यहाँलाई पनि असाधारण दर्शकहरू, पूर्व सभामुख तारानाथ राणावाडसँग हामीले पछिल्लो राजनीतिक घटनाक्रमका सन्दर्भमा कुराकानी गऱ्यौँ। अर्को श्रृङ्खलामा नयाँ विषय र पात्रहरूका साथ यो कार्यक्रमको अर्को श्रृङ्खला लिएर फेरि उपस्थित हुनेछौँ। आज बिदा दिनुहोस्, नमस्ते। कोरोनाले सृजना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्युज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।